हेलो एवरीवन आज हामी पछिल्लो समय कमेडी च्याम्पियन सिजन 2 मार्टका चर्चित कमेडियन भरतमणि पौडेलको बायोग्राफी लिएर हजुरहरुको माझमा उपस्थित भएका छौं। उहाँको जन्म 2052 साल असार 27 गते ताप्लेजुङ नेपालमा भएको थियो र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा यतिखेर चाहिँ उहाँ काठमाडौँ बस्दै आइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको बाबाको नाम शिवप्रसाद पौडेल र उहाँको आमाको नाम देवी पौडेल हो। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ चाहिँ युवा वर्ष निम्न माईबाट गर्नुभएको थियो र त्यस्तै उहाँले आफ्नो एसएलसीको पढाइ चाहिँ कञ्चन एकाडेमीबाट सघाउनु भएको थियो। र अब कुरा गरौँ उहाँको कलेजको बारेमा। उहाँले आफ्नो कलेजको पढाइ चाहिँ ब्रिलियन्ट बहुमुखी क्याम्पसबाट गर्नुभएको थियो भने त्यस्तै उहाँले चाहिँ जिपी कोइराला मेमोरियल कलेजबाट ब्याचलर डिग्रीसम्मको पढाइ गर्नुभएको हो। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5'8" रहेको छ र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले कमेडियन एक्टर हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा एक्टिङ, सिङ्गिङ र ट्राभलिङ रहेको छ र त्यस्तै उहाँले नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दुज्म हो। र अब कुरा गरौँ उहाँको आइर हेयर कलरको बारेमा। उहाँको आइर हेयर कलर भन्नुपर्दा ब्ल्याक रहेको छ र त्यस्तै उहाँको केही फेभरेट थिङहरू भन्नुपर्दा उहाँको फेभरेट फुडमा नेपाली फुड रहेको छ र त्यस्तै उहाँको फेभरेट एक्ट्रेस रेखा थापा हुनुहुन्छ भने फेभरेट एक्टर महाजोडी र सीताराम कटेल हुनुहुन्छ र त्यस्तै उहाँको फेभरेट सिङ्गर भन्नुपर्दा प्रमोद खरेल र मेलना राई हुनुहुन्छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 40-80,000 पर मन्थ रहेको छ र त्यस्तै उहाँको बाइक भन्नुपर्दा उहाँसँग चाहिँ पल्सर 220 बाइक रहेको छ भने जसको नेपाली बजारमा प्राइस चाहिँ 3.14 लाख रहेको छ। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। उहाँलाई चाहिँ हामी फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युबमा देख्न सक्छौँ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। सानैबाट कमेडीमा एकदमै बढी रुचि भएकै कारणले गर्दाखेरि पनि उहाँले सानैबाट हास्य व्यङ्ग्य तथा कलाकारिता क्षेत्रमा अगाडि बढ्छु भनेर सोच बनाउनु भएको थियो र उहाँले स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा पनि सहभागिता जनाउने गर्नुभएको थियो र त्यस पछाडि भने उहाँले रेडियो तमर एफएममा आरजे र टेक्निसियनको रूपमा काम गर्न थाल्नु भएको थियो। र उहाँले आफ्नो कमेडी सेक्टरलाई अझ तीव्र रूपमा अगाडि बढाउनका लागि र निखारता ल्याउनका लागि उहाँ काठमाडौँ आउनुभयो र उहाँ काठमाडौँ आइसकेपछि विभिन्न क्षेत्रहरूमा काम गर्न थाल्नु भएको थियो भने उहाँले कमेडीमा एकदमै धेरै स्ट्रगल गर्दै स्टेज सोजहरू, टिभी प्रोग्राम र रेडियो प्रोग्रामहरू गर्दै आउनु भएको थियो। र उहाँले कमेडी च्याम्पियन सिजन 1 पनि पार्टिसिपेट गर्नुभएको थियो भने उहाँले त्यतिखेर चाहिँ त्यो कम्पिटिसन जित्न सफल नभइसकेपछि र त्यस पछाडि भने उहाँ कमेडी च्याम्पियन सिजन 2 आउनुभएको थियो र उहाँ चाहिँ यतिखेर कमेडी च्याम्पियन सिजन 2 विजेता पनि बन्न सफल हुनुभएको छ भने उहाँले कमेडी च्याम्पियन सिजन 2 उपाधिका साथसाथै 25 लाख रुपियाँ नगद पुरस्कार र डटसमको कार पनि जित्न सफल हुनुभएको छ भने उहाँले अरू पनि धेरैवटा उपहारहरू पनि जित्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा उहाँ चाहिँ यतिखेर सिङ्गल हुनुहुन्छ र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा दिन चाहन्छु। जय देश, जय नेपाल।